भर्खरै संसद भवनमा प्रचण्ड माधव नेपालको पक्षमा बोल्दै गर्दा ओली पक्षले कुर्ची परार। अबदेखि सांसदहरूको तलब भत्ता सरकारी बैंकबाट मात्र आउने। नेपाल पक्षको निर्णय लगत्तै सरकारको पूर्णता पाउँछ श्रेष्ठ। एमाले वरिष्ठ नेता ओलीलाई भेटेर फर्किए भीम रावल र सुरेन्द्र पाण्डे। मन्त्री छान्न माओवादी केन्द्रको स्थायी कमिटी बैठक बस्दै। मन्त्री परिषद बैठकमा ढिलाइ दलहरू आन्तरिक विपक्षी छलफलमा। ओलीको आक्रोश, माधव नेपाल जस्ता देशद्रोहीलाई पार्टीमा ठाउँ छैन। दार्चुलाई घटनालाई गम्भीर रूपमा लिएका छौँ प्रधानमन्त्री देउवा। काङ्ग्रेस महाधिवेशन भदौमा गर्न 3 नेता पुत्रको दबाब। माधव नेपालको लाल गद्दार भन्दै उनकै गृह जिल्ला रौतहटमा विशाल प्रदर्शन। प्रचण्डको निर्देशनमा भएका गतिविधिको आउँदो चुनावमा देखाउँछौँ शङ्कर पोखरेल। लुम्बिनी पोखरेल नेतृत्व सरकारमा अल्पमतमा रहेको भन्दै प्रदेश प्रमुखलाई ध्यान आकर्षण। माधव नेपाललाई देउवा प्रचण्डको सहयोगी बन्न नरोकौँ सूर्य थापा। जसपा संसदीय दलको नेतामा उपेन्द्र यादव सर्वसम्मत। भर्खरै कड्किए माधव नेपाल, संविधान कुल्चिए परास विरुद्ध कडा रूपमा प्रस्तुत हुन्छौँ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ युनिटी खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनमा दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार। पछिल्लो समय राजनीतिमा भएको उतार चढाव, विशेष ताजा र महत्त्वपूर्ण अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। साथै हाम्रो मेहनतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो समाचारतर्फ। अबदेखि सांसदहरूको तलब भत्ता पनि सरकारी बैंकबाट मात्र आउनेछ भने प्रतिनिधि सभा सांसदहरूको तलब भत्ता सरकारी बैंकबाट पाउने भएका छन् भने लामो समयको निजी बैंकबाट हुँदै आएको सङ्घीय संसद सचिवालयको सम्पूर्ण सरकारी कारोबार सम्पूर्ण सरकारी स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक मार्फत गर्न लागेको छ। संसद सचिवालयले केही महिना यताका पहल गरेका सांसदहरूको तलब भत्ता सरकारी बैंक मार्फत पठाउने व्यवस्था गरेको छ भने चालु आर्थिक वर्ष अर्थात् साउनदेखि तलब भत्ता अब राष्ट्रिय वाणिज्य बैंक मार्फत संसद सचिवालयको प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले एक विज्ञप्ति मार्फत जारी गरेको। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेटेर भीम रावल र सुरेन्द्र पाण्डे फर्केका छन्। पार्टीभित्रको विवाद समाधानको एजेन्डा लिएर रावल र पाण्डे बालकोट पुगेका हुन् भने एमालेका आज दिउँसो 3 बजे स्थायी कमिटी बैठक बोलाएको छ। केन्द्रीय विभागहरूको पूर्णता विधान, महाधिवेशनको तयारी र पार्टी सदस्यता नवीकरणका लगायतका विषयमा छलफल गर्न बैठक बोलाएको छ भने विघटित कार्यदलको पार्टी एकता प्रयास जारी रहेको बताएपछि हिजो केही समय बसेर बैठक स्थगित गरेको थियो। वरिष्ठ नेता माधव कुमार नेपाल समूहका नेता भीम रावलले बैठक स्थगित गर्न माग राखेपछि ओली सरकार सकारात्मक भएर आजसम्मको बैठक स्थगित गरेको थियो। स्थायी कमिटी सदस्य सुभाष नेमाङका अनुसार ओली नेता नेपाल र समूहले आफ्नो अडान राखेपछि पार्टी एकताको सम्भावना ट्विट गरेको जानकारी समेत गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। मन्त्री छान्न माओवादी केन्द्रको स्थायी कमिटी बैठक बस्दैछ भने बिहान 11 बजे केन्द्रीय कार्यालय पेरिस डाँडामा बस्ने बैठकमा सरकारमा पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल हुने स्थायी कमिटी सदस्य देव गुरुङले जानकारी दिएका छन्। बैठकले पार्टीका तर्फबाट सरकारमा सहभागी हुने व्यक्तिको नाम टुङ्गो लगाउने जानकारी गराएको छ भने यसअघि हिजो प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको थियो। यो अवसरमा केही दिनभित्रै सत्ता साझेदार दलभित्र छलफल गरी मन्त्री परिषदलाई पूर्णता दिने विषयमा सहमति समेत भएको छ। अब लागौँ अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रले सरकारमा पठाउने मन्त्रीहरूको बारेमा अझै टुङ्गो लगाउन सकेको छैन भने आज बसेको स्थायी कमिटीको बैठकले पनि सरकारमा पठाउने मन्त्रीहरूको नाम टुङ्गो लगाउन सकेको छैन। बैठकपछि प्रवक्ता नारायण काजी श्रेष्ठले भने सरकार गठनका विषयमा छलफल गर्न भोलि फेरि 3 बजे स्थायी कमिटी बैठक बस्छ भने अध्यक्ष प्रचण्डले गठबन्धनसँग फेरि छलफल गर्नुपर्छ। अब सरकारलाई पूर्णता दिनमा ढिलाइ हुँदैन भन्ने जानकारी गराएका छन्। पार्टीबाट पठाउने मन्त्रीहरूको नाम टुङ्गाउने जिम्मा अध्यक्ष प्रचण्डलाई नदिएकै कारणले भोलिको लागि स्थायी कमिटी बैठक बस्ने उनको भनाइरहेको छ। उनले जसपा र एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल समूहको निर्णयपछि सरकार गठनबारे पूर्णता पाउने समेत जानकारी गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। तुइन काट्ने एसएसपी विरुद्ध भारतीय प्रहरीमा उजुरी दर्ता भएको छ भने दार्चुलाको ब्यास गाउँपालिका 2 को मालघाटमा मुवाकली नदीमाथि तुइन तरेर भारततर्फ जाने क्रममा भारतीय सीमा सुरक्षा बलले तुइन काटिदिँदा ब्यासका स्थानीय जयसिंह धामी मुवाकली नदीमा फसेर बेपत्ता भएका छन्।
उनी अहिलेसम्म फेला परेका छैनन् भने तुइन काट्ने एसएफका जवान विरुद्ध बेपत्ता धामीका आफन्तहरूले तुइन नजिकको क्षेत्रमा रहेको भारतको पिथौरागढ जिल्ला दार्चुला तरेसीको पागरा प्रहरी थानामा उजुरीसम्म दर्ता गराएका छन्। अब लागौं अर्को समाचारतर्फ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई लाल गद्दार भन्दै उनकै गृह जिल्ला रौतहटमा विशाल मोटरसाइकल र्याली प्रदर्शन भएको छ। दर्शकबिन शनिबार काठमाडौँमा नेपाल निकट अखिल फोर्सले आयोजना गरेको मोटरसाइकल र्यालीको काउन्टर र्याली रौतहटमा निकालिएको छ। व्यतिथिका विरुद्ध लड्न समाजवाद स्थापनाको सङ्घर्षका लागि नवगठित वामपन्थी सङ्गठन आइटी आर्मीले नेपाल लाल गद्दार रहेको भन्दै जनप्रदर्शन गरेका छन्। दुई वामपन्थी दल नेकपा एमाले र माओवादी केन्द्रले मतले निर्वाचित भएर प्रतिक्रियावादीको चरणमा पुगेर देउवालाई प्रधानमन्त्री बनाएकोमा उनलाई रौतहटमा लाल गद्दारको संस्था दिएर विरोध प्रदर्शन गरेका छन्। साथै देशमा व्यस्त दुराचार भ्रष्टाचार एवं व्यतिथिका विरुद्ध जनचेतना फैलाउनु पनि आइटी आर्मीको मोटरसाइकल र्यालीको उद्देश्य रहेको जानकारी गराएका छन्। अब लागौं अर्को समाचारतर्फ। नेकपा एमालेका केन्द्रीय सदस्य सूर्य थापाले वरिष्ठ नेता माधव कुमार नेपाललाई प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सहयोगी बन्न छान्नुपर्ने जानकारी गराएका छन्। अब लागौं अर्को समाचारतर्फ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले प्रचण्डको निर्देशनमा भएका गतिविधिलाई आउँदो चुनावमा देखाइदिने जानकारी गराएका छन्। उनले आगामी चुनावमा नेकपा एमालेकै बहुमत आउने दावी गर्दै अहिलेका सबै गतिविधि प्रचण्डकै निर्देशनमा भएको आरोप समेत लगाएका छन्। राष्ट्रिय युवा सङ्घ नेपाल नवलपरासीको आयोजनामा भएको वृहत वृक्षारोपण कार्यक्रमको उद्घाटन गर्न नवलपरासी पश्चिमको बर्दघाटमा आएका मुख्यमन्त्री पोखरेलले जनमतमा बीचमा अपहरण गर्ने कोसिस गरिएको पनि बताएका छन्। अब लागौं अर्को समाचारतर्फ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपाललाई देशद्रोहीको संज्ञा दिएका छन् भने एमाले नेतृत्वको सरकार ढालेर दक्षिणपन्थी सरकार ल्याउन साथ दिएको भन्दै एमाले काठमाडौँ जिल्ला कमिटीको पूर्ण बैठकलाई सम्बोधन गर्दै ओलीले भने जनताको सरकार ढालेर दक्षिणपन्थी सरकार बनाउन लागि परे माधव नेपाल कम्युनिस्ट आन्दोलन विरोधी देशद्रोहीलाई कुनै ठाउँ छैन। अब लागौं अर्को समाचारतर्फ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले संविधान कुल्चिने प्रयास गर्ने जो कोही विरुद्ध कडा रूपमा प्रस्तुत हुने जानकारी गराएका छन्। आफू निकट अखिल फोर्सको भेलालाई सम्बोधन गर्दै नेता नेपालले भने राजतन्त्र ल्याउने कसैले दुस्साहस गर्न खोज्छ भने त्यस विरुद्ध कडा प्रतिवाद गर्ने, संविधानमा कुल्चिने काम गर्छ भने हामी चुप लागेर बस्दैनौँ भनी जानकारी गराएका छन्। सर्वोच्च अदालतले गलत काम सच्याएको उनको भनाइ छ भने कसैले जालजेल गरेर फेरि प्रधानमन्त्री बन्छु भनेर नलागे हुन्छ, जे हुन्छ सिधा सिधा हुन्छ, उनको भनाइ प्रष्ट पारेका छन्।